हेलो एभ्रिवान, गुड मर्निङ, दर्शन, नमस्ते, बन्दगी, राधे राधे। आज सन्डेको दिन। सो हामी दुईजना मिलेर जङ्गलको बाटो भएर ड्युटी जाँदैछौँ हैन। सो पछाडिबाट देख्न सक्नुहुन्छ दुईटा आइमाई पनि आइरहेको। यताबाट छ बाटो खोलिया छ, पछाडिबाट अझै दुईजना आइरहेछ। धेरै दिनपछि होइन यो बाटो आएको हामी, लगभग 6-7 महिना भइसक्यो। पुरै जङ्गल भइसकेको छ। पहिला त अर्कै थियो, उताबाट थियो बाटो हैन, यताबाट बाटो थियो। अहिले फेरि यता बिचबाट खोलिया छ। सो सन्डेको दिन यसो हिँडेर जानु पर्यो, बिहान बिहान एक्सर्साइज पनि हुन्छ। त्यही भएर यो जङ्गलको बाटो गइरहेको छौँ हामी ड्युटी। सो साथीहरूलाई तपाईँलाई एक चिज देखाउँछ है, मलेसियामै भर्खर आँप निक्लिरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ आँपको फल। यहाँ कुकुरहरू पनि देखिरहेछ, के देखिरहेछ, कसलाई पर्खिरहेछ है। सबथोक फल्छ क्या मलेसियामा, बेमौसमी फलहरू फल्छ होइन, जे पनि पाइन्छ। सो तपाईँहरूलाई अझै देखाउँछु। रहेको छ अम्बकको बोट, देख्न सक्नुहुन्छ अम्बक। यस, कस्तो मजाले फलिरहेछ अम्बक। वाउ, यहाँ देख्न सक्नुहुन्छ। कुकुर पनि यति छ कि के भन्नु, बिहान बिहान आउनु त डर पो लाग्छ त, टन्नै कुकुर छ। यता पनि छ कुकुर। यहाँ देख्न सक्नुहुन्छ तपाईँले केराको बोट रहेको छ है। ए केराको बोट सबथोक पाइन्छ क्या मलेसियामा। सन्डेको दिन प्रायः जस्तो धेरै कम्पनीहरू बन्द छ। हाम्रो चाहिँ अहिले अलिकति अर्डर बढी आएर कम्पनी चलिरहेछ सन्डेको दिन होइन। सो कस्तो लाग्यो त भ्लग तपाईँहरूलाई? भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु। सेयर त गर्नुहुन्न, ठिकै छ होइन, लाइक कमेन्ट गरिदिनु होला। हस्त बन्दगी, राधे राधे।